ल क्वेशन नम्बर 1 हेरौँ ल सबैजनाले हेरौँ त क्वेशन नम्बर 1 हेरौँ त 1 नम्बर क्वेशन यसको सोलुसन गरौँ अब यसलाई पढ्नुस् त उर्मिला जी उर्मिला जी उर्मिला जी खै त उर्मिला छैन कसले पढ्नुहुन्छ त एकजनाले पढ्नुस् त हेलो हजुर उर्मिला जी हो सर म बोलिरहेको छु सुन्नु भएन पढ्नुस् त होइन आएन नि तपाईको म्युट गरेको थियो होला त्यहाँ अनि हैन मैले अनम्युट गरेको सर के भयो पढ्नुस् त यो क्वेशनलाई सर क्वेशनमा के सर पढ्ने यसमा द कम्पेरेटिभ ब्यालेन्स सिट फर पाउडर कम्पनी फर 2001 and 2002 is as follows अब सर यो ब्यालेन्स सिट पढ्ने हजुर एसएसमा चाहिँ क्यास छ फर्स्ट इयर र सेकेन्ड इयरमा अनि 61,200 छ इयर 1 मा 2 मा चाहिँ 1,27,400 छ अकाउन्ट रिसिभेबल 25,100 इयर 1 मा इयर 2 मा 23,000 इन्भेन्ट्री छ 80,500 इयर 1 मा 84,000 इयर 2 मा प्रिपेड रेन्ट छ 800 फर्स्ट इयरमा सेकेन्ड इयरमा 1000 छ मार्केटेबल सेक्युरिटिज छ 65,000 इयर फर्स्टमा भने 50,000 छ इयर सेकेन्डमा इक्विपमेन्ट छ 1,75,000 इयर फर्स्टमा इयर सेकेन्डमा छ 1,20,000 अनि एक्युमुलेटेड डेप्रिसिएसन छ 70,000 50,000 टोटल एसेट्स छ 3,37,600 इयर 1 मा इयर 2 मा छ 3,55,400 अब लाइबिलिटिजमा छ अकाउन्ट पेबल 42,000 इयर 1 मा इयर 2 मा 45,500 सैलरीज पेबल छ 2,000 4,000 नोट पेबल लङ टर्म फर्स्ट इयरमा छैन सेकेन्ड इयरमा छ 10,000 अनि स्टक होल्डर इक्विटीमा कमन स्टक छ 100 पार भ्यालुमा 1,25,000 इयर 2 मा छ 1,30,000 रिटेन्ड अर्निङ छ 1,68,600 इयर 1 मा इयर 2 मा छ 1,65,900 टोटल लाइबिलिटिज एन्ड इक्विटी छ 3,37,600 इयर 1 मा इयर 2 मा छ 3,55,400 ओके मुनि पढ्नु इन्कम स्टेटमेन्ट छ इयर 2 को अनि सेल्स छ 3,10,000 छ लेस कस्ट अफ गुड्स सोल्ड छ 1,95,000 ग्रस मार्जिन भयो 1,15,000 त्यसमा लेस अपरेटिङ एक्सपेन्सेस गरेछ त्यसमा डेप्रिसिएसन एक्सपेन्सेस छ 30,000 रेन्ट एक्सपेन्सेस छ 4,800 अदर अपरेटिङ एक्सपेन्सेस छ 22,900 सैलरीज एक्सपेन्सेस छ 36,000 टोटल अपरेटिङ एक्सपेन्सेस छ 93,700 net operating income 21,300 add other non-operating income त्यसमा gain on sale of equipment छ 2,000 net income भयो 23,300 अब other information तल दिएछ sold or equipment which cost rupees 80,000 with accumulated depreciation of rupees 50,000 for rupees 32,000 issued rupees 10,000 10% note on 12/30/2002 भनेर डेट दिइराछ अनि यसको रिक्वायर्डमा चाहिँ प्रिपेयर द स्टेटमेन्ट अफ क्याश फ्लो फर 2002 युजिङ डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड भनेर छ भनेर हामीलाई दिएको छ ठीक छ
एउटा डाइरेक्ट मेथडमा क्याश फ्लो स्टेटमेन्ट बनाउनु पर्ने छ, अर्को इनडाइरेक्ट मेथडमा बनाउनु पर्ने छ। ल बनाउनुस् त, फर्मेट बनाउनुस् त। अस्ति जस्तो छ फर्मेट त्यही अनुसारले ए नम्बरको लागि क्याश फ्लो स्टेटमेन्ट बाइ युजिङ डाइरेक्ट मेथड भनेर लेख्नुहोस् माथिपट्टि। क्याश फ्लो स्टेटमेन्ट बाइ युजिङ डाइरेक्ट मेथड भनेर लेख्नुहोस्। क्याश फ्लो स्टेटमेन्ट बाइ युजिङ डाइरेक्ट मेथड भनेर लेख्नुहोस्। टेबल बनाउनुस् त। पार्टिकुलर्स एमाउन्ट भनेर लेख्नुहोस्। भयो, टेबल रेडी भयो। पार्टिकुलर्स एमाउन्ट भनेर लेख्नुहोस्। भयो सर। ओके, अब फर्स्टमा लेख्नुहोस् क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर लेख्नुहोस् पहिला, त्यसलाई अन्डरलाइन गर्नुहोस्। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर लेख्नुहोस् अनि त्यसलाई अन्डरलाइन गर्नुहोस्। अपरेटिङ एक्टिभिटिज भनेर लेखेर अन्डरलाइन गर्नुहोस्। त्यसको फर्स्टमा 1 मा लेख्नुहोस् अब क्याश फ्रम सेल्स एन्ड रिसिभेबल। अस्ति हामीले फर्मेटमा लेखे जस्तै गरेर क्याश फ्रम सेल्स एन्ड रिसिभेबल। क्याश फ्रम सेल्स एन्ड रिसिभेबल। क्याश फ्रम सेल्स एन्ड रिसिभेबल। Cash from sales and receivable. Cash from sales and receivable मा पहिला राख्नु पर्यो के त हामीले सेल्स रेभेन्यू। त्यहाँ आइटम्सहरु सेल्स रेभेन्यू को आउँछ, अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल सम्बन्धी आउँछ, ब्याड डेट को कुराहरु छ भने त्यो आउँछ। त्यसमा हामीले फर्मेटमा बनाएको छौं, त्यो आइटमहरु पर्छ भनेर हामीले लेखेको छौं। त्यसकाले फर्स्टमा आउने भयो सेल्स आउने भयो। सेल्स इन्कम स्टेटमेन्टमा छँदैछ हामीलाई यसरी सेल्स भनेर दिएको छ 3,10,000 लेखौं। सेल्समा ओल्लै कोलममा लेखौं 3,10,000 इन्फ्लो यो प्लस भनेर लेखौं। 3,10,000 इन्फ्लो भयो, यो प्लस भयो। सेल्स 3,10,000 प्लस मा आयो। अब रिसिभेबल सम्बन्धीको आइटम्सहरु छ भने खोज्नु पर्यो जुन एसेट साइडमा हुन्छ। यहाँ दिएको छ अकाउन्ट्स रिसिभेबल 25,000 बाट 23,000 भएको छ। अकाउन्ट्स रिसिभेबल के भएको छ त डिक्रिज भएको छ। अकाउन्ट्स रिसिभेबल घटेको छ, डिक्रिज भएको छ। त्यसकाले गर्दा 25,000 बाट 25,100 बाट 23,000 हुनु भनेको डिक्रिज भयो। कतिले डिक्रिज भयो घटाउनुस् त।
कतिले डिक्रिज भयो 2100 हजुर 1900 ओके 25100 बाट 23000 हुँदाखेरि 1900 मात्रै हो र 2100 सर 2100 ले हो ल लेख्नुस् डिक्रिज इन अकाउन्ट्स रिसिभेबल भनेर लेख्नुस् 2100 डिक्रिज इन अकाउन्ट रिसिभेबल 2100 डिक्रिज इन अकाउन्ट्स रिसिभेबल 2100 अकाउन्ट रिसिभेबल डिक्रिज भयो भने क्याश के हुन्छ क्याश के हुन्छ इन्क्रिज हुन्छ सर क्याश इन्फ्लो हुन्छ ओके अकाउन्ट रिसिभेबल डिक्रिज भयो भने क्याश इन्फ्लो हुन्छ हामीले फर्मेटमा प्लस माइनस पनि लेखेको छौं अर्को एउटा सिस्टम भनेर डिक्रिज इन करेन्ट एसेट्स एन्ड इन्क्रिज इन करेन्ट लायबिलिटीज भने क्याश इन्फ्लो हुन्छ भनेर त्यो कापीमा थ्योरिकल पार्टमा त्यो कुरा पनि लेखेको छ हामीले त्यसकारण पाउनु पर्ने कुरा घट्नु भनेको पाएर घट्छ त्यसकारण क्याश के हुन्छ त भन्दा इन्फ्लो हुन्छ राइट 2100 लाई पनि प्लसमा लेख्नुहोस् 2100 लाई पनि केमा लेख्नुहोस् प्लसमा लेख्नुहोस् यति नै होला ब्याड डेब्ट्स को कुराहरु यसमा छैन लाइन तान्नुहोस् अनि जोडेर पल्लो कोलममा लेख्नुहोस् त्यसलाई लाइन तान्नुहोस् अनि जोडेर पल्लो कोलममा लेख्नुहोस् लाइन तान्नुहोस् अनि जोडेर पल्लो कोलममा लेख्नुहोस् जोड्नुहोस् 3,10,000 मा 2100 जोड्नुहोस् र पल्लो कोलममा लगाएर राख्नुहोस् कति आयो जोड्दा 3,12,100 राइट 3,12,100 आयो पल्लो कोलममा लगाएर राख्नुहोस् त्यसलाई अब दोस्रो लेख्नुहोस् दोस्रोमा अपरेटिङ एक्टिभिटीज को पहिलोमा क्याश फ्रम सेल्स एन्ड रिसिभेबल भयो दोस्रोमा लेख्नुहोस् क्याश पे टु सप्लायर्स एन्ड पेएबल हामीले फर्मेटमै लेखेकै छौं क्याश पे टु सप्लायर्स एन्ड पेएबल cash paid to suppliers and payable cash paid to suppliers and payable अब म्युट गर्नुस् त्यो साउन्डलाई त्यसको cash paid to suppliers and payable अब क्याश पे टु सप्लायर्स एन्ड पेएबल मा पर्छ पहिलो कुरो पर्छ कस्ट अफ गुड्स सोल्ड पर्छ हामीलाई थाहा छ अनि अकाउन्ट्स पेएबल सम्बन्धीको आइटम्स र इन्भेन्टरीको आइटम्सहरु पर्छ जुन फर्मेटमा बकाइदा हामीले लेखेकै छौं ल लेख्नुहोस् कस्ट अफ गुड्स सोल्ड भनेर लेख्नुहोस् कस्ट अफ गुड्स सोल्ड भनेर लेख्नुहोस् cost of goods sold भनेर लेख्नुहोस् cost of goods sold भनेर लेख्नुहोस् राख्नुहोस् 1,95,000 माइनसमा हुने भइहाल्यो कस्ट भन्ने बित्तिकै खर्च 1,95,000 1,95,000 अर्को लेखौं अब अकाउन्ट्स पेएबल सम्बन्धीको आइटम्स राखौं
ओल्लै कोलममा राख्नुस् है, त्यसलाई अहिले जोडेर मात्रै पल्लोमा लानुपर्छ। लेखौँ एकाउन्ट्स पेबल के भएछ त? एकाउन्ट्स पेबल 42,000 बाट लायबिलिटी साइडमा एकाउन्ट्स पेबल 42,000 बाट 45,500 भएछ। त्यसकारणले गर्दाखेरि एकाउन्ट्स पेबल के भएछ त? इन्क्रिज भएछ। ल लेखौँ इन्क्रिज इन एकाउन्ट्स पेबल भनेर लेखौँ। इन्क्रिज इन एकाउन्ट्स पेबल भनेर लेखौँ। कतिले इन्क्रिज भएछ त? 3500 ले इन्क्रिज भएछ। त्यसकारण लेखौँ 3500 एकाउन्ट्स पेबल इन्क्रिज भएछ। 3500 ले इन्क्रिज इन एकाउन्ट्स पेबल ओल्लै कोलममा राखौँ। एकाउन्ट्स पेबल इन्क्रिज भने क्यास के हुन्छ त? आउटफ्लो हुन्छ सर। पेबल इन्क्रिज भने क्यास आउटफ्लो हुन्छ होइन नि, इन्फ्लो चाहिँ हुन्छ नि। एकाउन्ट्स पेबल इन्क्रिज हुनु भनेको पेबल भनेको तिर्न बाँकी कुरा, तिर्न बाँकी कुरा बढ्नु भनेको नतिरेर बढेको। तिरेको भए त घटिहाल्थ्यो नि। त्यसकारणले गर्दा पेबल भनेको बुझाउनु पर्ने पैसा, बढ्नु भनेको नबुझाएर बढ्छ। त्यसकारण आफैसँग हुन्छ पैसा, त्यसकारणले क्यास के हुन्छ? इन्फ्लो हुन्छ। डिक्रिज इन करेन्ट एसेट्स एन्ड इन्क्रिज इन करेन्ट लायबिलिटिज भने क्यास इन्फ्लो हुन्छ भनेर लेखेको छौँ हामीले। त्यसकारणले क्यास के हुन्छ त? इन्फ्लो हुन्छ। तिर्नु पर्ने कुरा बढ्नु भनेको तिरेको भए त घटिहाल्थ्यो नि होइन, उल्टै बढ्यो। त्यसकारणले क्यास के भयो? इन्फ्लो भयो, आउटफ्लो होइन। इन्फ्लो भयो, प्लस लेख्नु पर्यो। अर्को इन्भेन्टरीको आइटम्स हेरौँ। यहाँ छ करेन्ट एसेट साइडमा इन्भेन्टरी 80,500 बाट 84,000 हुनु भनेको इन्भेन्टरी बढेछ। लेखौँ इन्क्रिज इन इन्भेन्टरी। अर्को त्यसैमा इन्क्रिज इन इन्भेन्टरी। इन्क्रिज इन इन्भेन्टरी। इन्भेन्टरी इन्क्रिज भयो, क्यास के हुन्छ त? कतिले इन्क्रिज भयो? 80,500 बाट 84,000, 3,500 ले इन्क्रिज भएछ इन्भेन्टरी। 3500 ले इन्क्रिज भएछ। इन्भेन्टरी इन्क्रिज भने क्यास के हुन्छ? आउटफ्लो हुन्छ। इन्भेन्टरी किनेर लिएर आइन्छ, इन्भेन्टरी चाहिँ बढ्छ, इन्भेन्टरी चाहिँ इन्फ्लो हुन्छ, क्यास चाहिँ के हुन्छ? आउटफ्लो हुन्छ। त्यसकारणले क्यास आउटफ्लो हुन्छ माइनसमा। माइनसमा राखौँ। यति नै हो यसमा पर्ने आइटम्सहरू। जोडौँ र पल्लो कोलममा लगेर राखौँ। पल्लो कोलममा लगेर राखौँ। पल्लो कोलममा लगेर राखौँ। कति आयो जोड्दाखेरि? 1,95,000 आयो भ्यालु। पल्लो कोलममा लगेर राखौँ, माइनसमा राखौँ। माइनसमा राखौँ। त्यस पछाडि तेस्रो नम्बरमा लेखौँ। अब के हुन्छ त? थर्डमा, अपरेटिङको थर्डमा क्यास पे टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेसहरू लेखौँ। थर्डमा क्यास पे टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। क्यास पे टु
employees and other operating expenses. Cash paid to employees and other operating expenses. Other operating expenses. Other operating expenses. त्यसमा पर्ने भयो अब अपरेटिङ खर्चहरु पर्ने भयो के पर्ने भयो त भन्दाखेरि रेन्ट एक्सपेन्सेस पर्ने भयो एउटा 4800 माइनसमा देखौं रेन्ट एक्सपेन्सेस यो पनि अपरेटिङ एक्सपेन्सेस नै हो 4800 माइनसमा दोस्रो पर्ने भयो अदर अपरेटिङ एक्सपेन्सेस पनि पर्ने भयो 22900 यो पनि राखौं अदर अपरेटिङ एक्सपेन्सेस 22900 यो पनि माइनसमा अर्को लेखौं सैलरीज एक्सपेन्सेस 36000 यो पनि अपरेटिङ एक्सपेन्सेस नै हो यो पनि पर्ने भइहाल्यो other operating expenses salary expenses 36000 यो पनि आउने भइहाल्यो अरु अपरेटिङ खर्चहरु छैन होला यति नै होला सायद अपरेटिङ को अब एसेट्स र लायबिलिटी साइडमा हेरौं आउटस्ट्यान्डिङ र प्रिपेड को आइटम्सहरु छ नि त्यो पनि पर्ने भइहाल्यो अर्को आउने भयो प्रिपेड रेन्ट पर्ने भयो ल प्रिपेड रेन्ट के भएछ त 800 बाट 1000 हुँदा इन्क्रिज भएछ अर्को लेखौं इन्क्रिज इन प्रिपेड रेन्ट भनेर लेखौं इन्क्रिज इन प्रिपेड रेन्ट भनेर लेखौं इन्क्रिज इन प्रिपेड रेन्ट भनेर लेखौं 800 बाट 1000 200 ले इन्क्रिज भएछ प्रिपेड रेन्ट इन्क्रिज भयो भने क्याश के हुन्छ आउटफ्लो हुन्छ ओके प्रिपेड रेन्ट इन्क्रिज भने क्याश आउटफ्लो हुन्छ 200 ले इन्क्रिज इन प्रिपेड रेन्ट 200 माइनसमा अर्को मार्केटेबल सेक्युरिटी जसमा आएन इक्विपमेन्ट्सहरु आएन पेएबल आइटम्समा सैलरीज पेएबल पर्ने भयो अर्को सैलरी को कुरा सैलरी पेएबल के भएको छ त भन्दा इन्क्रिज भएको छ इन्क्रिज इन सैलरीज पेएबल भनेर लेखौं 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 increase in salaries payable भनेर लेखौं कतिले इन्क्रिज भएछ त सैलरीज पेएबल चाहिँ 2000 इन्क्रिज भएछ सैलरी पेएबल इन्क्रिज भने क्याश के हुन्छ त इन्फ्लो हुन्छ ओके तिर्नु पर्ने कुरा बढ्नु भनेको नतिरेर बढ्छ क्याश इन्फ्लो प्लस अब नोट्स पेएबल फाइनान्सिङ को भइहाल्यो लामो लङ टर्म भन्ने बित्तिकै फाइनान्सिङमा जाने भयो के छ त अरु आइटम्सहरु भन्दा यति नै होला सायद ल यसलाई पनि जोडेर पल्लो राइट कोलममा लैजाउँ त यसलाई पनि जोडेर राइट कोलममा लैजाउँ त कति आयो
कति आयो भ्यालु 61,900 कति थाउजन्ड 61,900 61,900 भ्यालु आयो यो अब चौथो नम्बरको फर्मेटमा हामीले के लेखेको छौं थर्डमा क्याश पेड टु एम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस पछाडी के छ चौथोमा cash paid to interest ल लेखौं क्याश पेड टु इन्ट्रेस्ट भनेर लेखौं क्याश पे टु इन्ट्रेस्ट भनेर लेखौं अब इन्ट्रेस्ट सम्बन्धीको आइटम्स इन्कम स्टेटमेन्टमा हेरौं अपरेटिङ एक्सपेन्सेसमा राखेको हुन्छ इन्ट्रेस्ट सम्बन्धीको आइटम्सहरु छ त केही इन्ट्रेस्टहरु यहाँ छैन त्यस्तै माथि पनि प्रिपेड र आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भन्ने आइटम छ त छैन केही पनि छैन इन्ट्रेस्टको आइटम्सहरु देखिएन ड्याश ड्याश गरौं छैन अर्को लेखौं क्याश पे टु ट्याक्स भनेर लेखौं अब 5 नम्बरमा क्याश पे टु ट्याक्स क्याश पे टु ट्याक्स Cash paid to tax. Cash paid to tax मा ट्याक्स पेड सम्बन्धीको आइटम्सहरु त्यो पनि केही देखिएन ट्याक्स सम्बन्धीको कुनै पनि आइटम्सहरु देखिएन त्यसकारणले त्यो पनि ड्याश त्यो पनि छैन अर्को 6 नम्बरमा लेखौं क्याश फ्रम एक्स्ट्रा अर्डिनरी आइटम्स 6 नम्बरमा क्याश फ्रम एक्स्ट्रा अर्डिनरी आइटम्स क्याश फ्रम एक्स्ट्रा अर्डिनरी आइटम्स Cash from extraordinary items. Extraordinary items. के पर्ने भयो त cash from extraordinary items मा मार्केटेबल सेक्युरिटीजहरु बैंक ओभरड्राफ्टहरु शॉर्ट टर्म लोनहरु छ नि पर्ने भयो हैन त मार्केटेबल सेक्युरिटी छ हामीसँग छ सर छ के भएको छ मार्केटेबल सेक्युरिटीज डिक्रिज भएको छ सर डिक्रिज भएको छ ल लेखौं डिक्रिज इन मार्केटेबल सेक्युरिटीज भनेर लेखौं Decrease in marketable securities भनेर लेखौं Decrease in marketable securities भनेर लेखौं कतिले डिक्रिज भएछ 65,000 बाट 50,000 भनेपछि 15,000 ले डिक्रिज भएछ लेखौं 15,000 मार्केटेबल सेक्युरिटीज डिक्रिज भने क्याश के हुन्छ
इन्फ्लो हुन्छ इन्फ्लो हुन्छ ल लेखौँ प्लसमा लेखौँ प्लस प्लस अरु सर्ट टर्म लोन पनि छैन बैंक ओभरड्राफ्ट पनि छैन यति नै होला सायद यति नै जस्तो लाग्यो ल जोडेर पल्लोमा राखौं त्यति एउटै भयो 15000 प्लसमा ल अब राइट साइडको सबै जोडौं अपरेटिङ एक्टिभिटीज आउँछ ल राइट साइडको सबै जोडौं क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज आउँछ राइट साइडको सबै जोडौं क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज आउँछ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज आउँछ कति आयो होला जोड्नुस् है $70,200 आउँछ 70,200 70,200 सबैको त्यति नै आयो $70,200 अर्को लेखौं अब क्या 70,200 ठीक छ 70,200 ठीक छ मिल्या छ अर्को लेखौं क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज cash flow from investing activities सर हजुर हाम्रो त यहाँ अपरेटिङ एक्टिभिटी भने 55,200 छ एन्सरमा के हो र कहाँ चाहिँ यो प्रब्लम 1 कोमा छैन त यहाँ 70,200 छ त मेरो किताब के चाहिँ यो बुद्धको होइन र बुद्धको तपाईको पुरानो एडिसन होला अनि अनि यसमा त फेरि त्यही भएर होला के सर मैले त्यही हेर्छु त सेकेन्ड होला नि एडिसन सर भनेछु पुरानो बुक हो नि त्यो सेकेन्ड एडिसनको बुक हो नि फर्स्ट एडिसनको बुक होला तपाईसँग हेर्नुस् त अगाडि भन्नु एडिसन 2018 छ एडिसन फर्स्ट लेखो कि सेकेन्ड लेखो खै केही देखेन कि कहाँ रहेछ खै किन देखिँदैन सुरुमै लेखेको हुन्छ हाम्रोमा रिभाइज छ सर नयाँमा उहाँहरुकोमा रिभाइज एडिसन छ तपाईकोमा गोकुल फर्स्ट एडिसनको बुक हो तपाईसँग पक्कै पनि त्यहाँ हामीले नपढ्ने च्याप्टरहरु पनि भएको बुक होला नि त्यहाँ थुप्रो 10 11 वटा च्याप्टर फिर्ता गर्नु पर्यो हजुर हुन्छ हो त्यही छ त्यही हो नि किन नहुनु अनि पुरानो किताब भएपछि अनि त कामै दिदैन नि किताब त नयाँ चाहिन्छ लेटेस्ट ल सर नयाँ किन्नु पर्यो परिहाल्यो नयाँ पनि सेकेन्ड नकिन्नु थर्ड आउँदैछ अब 1-2 दिनमा थर्ड किन्नु थर्ड एडिसनको बुक आउँदैछ अब 1 हप्ता जतिमा हो त चाहिँ किन्नु अझै बुझ्नुभयो सेकेन्ड एडिसन को पनि बुक सकिएर थर्ड एडिसन आउँदैछ अब 1 हप्ता जस्तोमा आइपुग्छ होला सायद थर्ड चाहिँ किन्नु अब आउनै लागेको छ त्यो धेरै दिनै लाग्दैन ल सर ओके ल लेखौं क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज भनेर लेखौं अब इन्भेस्टिङ एक्टिभिटीज भनेर लेखौं
इन्भेस्टिङ एक्टिभिटिजलाई अन्डरलाइन गरौँ। अब यसमा फिक्स एसेट सम्बन्धीको आइटम्सहरु पढ्ने भयो। फिक्स एसेट्समा इक्विपमेन्ट बेचेको छ, यहाँ दिएको छ इन्फर्मेसन। इन्कम स्टेटमेन्टमा पनि छ गेन एन्ड सेल अफ इक्विपमेन्टबाट 2000। पहिला इक्विपमेन्ट बेचेको कुरा हेरौँ। sold old equipment which cost rupees 80,000 with accumulated depreciation of rupees 50,000 for rupees 32,000. sold old equipment which cost rupees 80,000 80,000 थियो, accumulated depreciation 50,000 भएको 32,000 मा के गर्यो त सेल गर्यो। अब हाम्रो आइटम्स पढ्ने भयो। सेल अफ इक्विपमेन्ट भनेर आइटम्स पढ्ने भयो। सेल अफ इक्विपमेन्ट्स, इक्विपमेन्ट के गरेको छ बेचेको छ, सेल गरेको छ। इक्विपमेन्ट बेचेर कति रुपैयाँमा बेचेछ त इक्विपमेन्ट भन्न सक्नुहुन्छ? कति पैसा ल्यायो त इक्विपमेन्ट बेचेर? क्याश कति इन्फ्लो गर्यो त? हैन गेन भएको जति नै। कति पैसा लियो त? 2000 होला सर। 2000 लियो। कसले भन्नु भयो 2000 लियो भनेर? 30,000 पर्ने अनि 32,000 मा बेचिरहेको छ नि त त्यही भएर सर। हो 2000 लियो पैसा। लिन त 32,000 नै लियो होला। अनि अब हामीले लेख्नु पर्यो सेल अफ इक्विपमेन्ट भनेर 32,000 लेख्नु पर्यो। क्याश फ्लो हो नि त। कति पैसा समाउनु भयो भन्दा 32,000 समाउनु भयो। 80,000 कस्ट भएको मेसिन, 50,000 चाहिँ एक्युमुलेटेड डिप्रिसिएसन, 50,000 चाहिँ एक्युमुलेटेड डिप्रिसिएसन। त्यसो गर्दाखेरि 30,000 बुक भ्यालु भएको मेसिन 32,000 मा बेच्दाखेरि 2,000 प्रॉफिट भयो। ठीक छ, प्रॉफिट पनि पैसै हो। त्यसकारणले गर्दाखेरि जम्मा 32,000 मा बेचेको 32,000 इन्फ्लो भयो क्याश। त्यसकारणले गर्दा 32,000 प्लस लेख्नु पर्यो। 32,000 इन्फ्लो भयो, 32,000 प्लस लेख्नु पर्यो। प्लस 32,000 लेख्नु पर्यो। 32,000 बुझ्नुहुन्छ? 32,000 प्लस लेखेको सबैले। किनभने तपाईलाई क्याश आएको त 32,000 हो नि त। नाफा घाटा जे आए पनि पैसा समाउनु भएको इन्फ्लो भएको 32,000। त्यसकारणले गर्दा 32,000 लेख्नु पर्यो। ठीक छ। 32,000 32,000 लेखेको कसले बुझेन? कोही छ 32,000 नबुझ्ने? भन्नुहोस् है। अब अर्को लेखौं पर्चेज अफ इक्विपमेन्ट भनेर लेखौं। अर्को पर्चेज अफ इक्विपमेन्ट भनेर लेखौं। पर्चेज अफ इक्विपमेन्ट भनेर लेखौं। पर्चेज अफ इक्विपमेन्ट अब हामीले के गर्नु पर्यो? निकाल्नु पर्यो। अब पर्चेज अफ इक्विपमेन्ट हामीले के गर्नु पर्यो? क्याल्कुलेसन गरेर निकाल्नु पर्यो। घट्न त घटेको छ, तर यहाँ किनेको पनि होला 1,75,000 बाट 1,20,000 छ, घटेको छ, सेल गरेको छ। अब पर्चेज पनि आउँछ कि हामीले निकाल्नु पर्यो इक्विपमेन्ट पर्चेज भएको छ कि छैन भनेर।
इक्विपमेन्ट पर्चेज निकाल्नको लागि अब हामीले राइट इक्विपमेन्ट पर्चेज निकाल्नको लागि अब हामीले यो इक्विपमेन्ट चाहिँ ग्रस फिगरमा छ कि नेट फिगरमा छ भनेर थाहा पाउनु पर्यो। सबैले पल्टाउनुहोस् त अगाडि अबाउट इक्वेसन भनेर लेखेको ठाउँमा कापीमा अबाउट इक्वेसन भनेर लेखेको छौं नि कापीमा हामीले त्यहाँनिर सबैले पल्टाउनुहोस् त। फिक्स एसेट्स भनेर लेखेको छ 1 नम्बरमा। अब यो फिक्स एसेट्स ग्रस फिगरमा छ कि नेट फिगरमा छ भन्ने थाहा पाउनु पर्यो। ग्रसमा छ भने पहिलो युज गर्नु पर्यो इक्वेसन, नेटमा छ भने दोस्रो इक्वेसन के गर्नु पर्यो युज गर्नु पर्यो हामीले। अब ग्रसमा छ कि नेटमा छ थाहा पाइसके पछाडि ग्रसमा छ भने पहिलो इक्वेसन, नेटमा छ भने दोस्रो इक्वेसन के गरेर थाहा पाइन्छ भनेर त्यो पनि लेखेको छौं हामीले त्यहाँनेरि। ल भन्नुहोस् त यो ग्रस फिगरमा छ कि नेट फिगरमा छ? के फिगरमा छ त यो फिक्स एसेट्स इक्विपमेन्ट? ग्रस फिगरमा छ। कसरी थाहा पाउनु भयो? एक्युमुलेटेड डिप्रिसिएसन दिएछ नि त ब्यालेन्स सिटमा। ओके ओके हो आयो। अब एक्युमुलेटेड डिप्रिसिएसन दिएको छ त्यसकारणले गर्दा यो ग्रस फिगरमा छ। नेट फिगरमा भयो भने यस्तो हुन्छ, ग्रसमा भयो भने यस्तो हुन्छ भने त्यहाँ लेखेको छौं कापीमा हामीले। त्यसकारणले गर्दा के फिगरमा छ त यो ग्रस फिगरमा छ। ग्रस फिगरमा दिएको छ त्यसकारणले गर्दाखेरि ग्रस फिगर वाला इक्वेसनबाट निकाल्नु पर्ने भयो। अर्को पेजमा नि ठाउँ चाहिन्छ। अर्को पेजको पनि बीज भन्दा अलिकति तल, अर्को नेक्स्ट पेजको पनि बीज भाग भन्दा अलिकति तल वर्किङ नोट्स भनेर लेख्नु पर्यो। अब यो पेजमा होइन, अर्को पेजको पनि बीज भाग भन्दा अलिकति मुनि वर्किङ नोट्स भनेर लेख्नु पर्यो। वर्किङ नोट्स भनेर लेख्नु पर्यो। वर्किङ नोट्स को फर्स्ट नम्बरमा लेख्नु पर्यो इक्विपमेन्ट्स भनेर लेख्नु पर्यो। फर्स्ट नम्बरमा लेख्नु पर्यो इक्विपमेन्ट्स भनेर लेख्नु पर्यो। इक्विपमेन्ट्स भनेर लेख्नु पर्यो। इक्विपमेन्ट्समा ब्र्याकेटमा ग्रस भनेर लेख्नु पर्यो। ग्रस ग्रस भनेर लेख्नु पर्यो। अब ग्रस फिगरमा भयो भने हामीले निकाल्ने तरिका छ। मतिर लेखौं ending balance of equipments is equal to beginning balance of equipments. Ending balance of equipments is equal to beginning balance of equipments. Beginning balance of equipments beginning balance of equipment plus purchase minus purchase minus sales मा ओरिजिनल कस्ट
पर्चेज माइनस सेल्स सेल्समा ब्रैकेटमा ओरिजिनल कस्ट सेल्समा ब्रैकेटमा ओरिजिनल कस्ट अब इन्डिङ ब्यालेन्स को ठाउँमा राखिदिउँ 2002 को 1,20,000 इन्डिङ ब्यालेन्स मा राखिदिउँ 1,20,000 रुपीज 1,20,000 बिगिनिङ ब्यालेन्स मा 1,75,000 बिगिनिङ ब्यालेन्स मा 1,75,000 1,75,000 प्लस पर्चेज मा लेखौं x पर्चेज को ठाउँमा x पर्चेज को ठाउँमा x माइनस सेल्स को ठाउँमा ओरिजिनल कस्ट राखौं अब सेल्स को ठाउँमा ओरिजिनल कस्ट कति ओरिजिनल कस्ट भएको इक्विपमेन्ट बेचेको 80,000 80,000 ओरिजिनल कस्ट त 80,000 हो नि त मेसिन को 32,000 मा बेचेको त ओरिजिनल भ्यालु त कति हो 80,000 भ्यालु भएको मेसिन बेचेको सेल्स मा ओरिजिनल कस्ट मा 80,000 सेल्स में ओरिजिनल कस्ट 80,000 र पर्चेज एक्स को भ्यालु निकाल्नुस् त इक्वेसन में 25,000 पर्चेज आयो ठीक छ पर्चेज आयो 25,000 यो राखौं टेबल में ल्याएर लो राखौं टेबल में ल्याएर राखौं purchase of equipment भनेर लेखौं टेबल में purchase of equipment भनेर लेखौं equipments भनेर लेखौं purchase of equipments भनेर लेखौं देख्नु भएको छ स्क्रिन में सर देखिरहनु भएको छ हजुर पर्चेज अफ इक्विपमेन्ट भनेर लेखौं लु जोडौं र पल्लोमा लैजाउँ क्याश फ्लो फ्रम अपरेट के भन्छ क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज भनेर लेखौं यति नै आइटम अरु केही पनि छैन Cash flow from investing activities. Cash flow from investing activities. कति आयो जोड घटाउ गर्नुस् त 7,000 केमा आयो प्लस माइनस प्लस में आयो कि माइनस में आयो त प्लस में आयो 7,000 प्लस में आयो यो इन्भेस्टिङ एक्टिभिटीज भयो अर्को जो नेक्स्ट में लेखौं क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज Cash flow from financing activities. Financing activities में पहिला लेखौं शेयर सम्बन्धीको कुरा शेयर डिबेन्चर लङ टर्म लोन डिभिडेन्डहरु पर्चेज में
शेयर इक्विटी के गरेको रहेछ जारी गरेको छ 1,25,000 बाट 1,30,000 भएको छ शेयर यहाँ त्यसकारणले शेयर के गरेछ जारी गरेछ क्याश के हुन्छ इनफ्लो हुन्छ लेखौं इश्यू अफ शेयर भनेर लेखौं फाइनान्सिङमा इश्यू अफ शेयर भनेर लेखौं इश्यू अफ शेयर भनेर लेखौं इश्यू अफ शेयर लेखौं 5,000 प्लस मा 5,000 प्लस मा अर्को आउने भयो दोस्रो नोट्स पेबल लङ टर्म यो पनि जारी गरेको छ नोट्स पेबल 0 बाट 10,000 10,000 को जारी गरेको हो लङ टर्म वाला यो ब्याज वाला लङ टर्म सर्ट भएको भएदेखि माथि नै आइहाल्थ्यो लङ टर्म हो यो त्यसकारण गर्दा 10% वाला ब्याज दर वाला जारी गरेको लेखौं इश्यू अफ 10% लङ टर्म नोट्स पेबल भनेर लेखौं issue of 10% long term notes payable भनेर लेखौं 10,000 प्लस मा 10,000 प्लस मा अर्को के पर्छ डिभिडेन्ड पेड ल डिभिडेन्ड पेड निकाल्नु पर्ने भयो हामीले डिभिडेन्ड पेड कसरी निक्लिन्छ भनेर लेखेको छ अगाडि पल्टाउनुस् त के गरी निकाल्ने भनेछ डिभिडेन्ड पेड हेर्नुस् त इक्वेसन लेखेको ठाउँमा एउटा प्रोभिजन बाट डिभिडेन्ड बाट निकाल्ने छ डिभिडेन्ड पेड अर्को रिटेन अर्निङ बाट निकाल्ने छ रिटर्न अर्निङ गरेको लागि इन्टरिम डिभिडेन्ड पेड भन्छ भनेर लेखेको छ त्यहाँ डिभिडेन्ड पेडै भन्दा पनि केही फरक पर्दैन लेखौं वर्किङ नोट्स मा जानु पर्यो अब वर्किङ नोट्स बी मा अघि पहिलो नम्बर वर्किङ नोट्स थियो अब दोस्रोमा लेखौं त वर्किङ नोट्स मा डिभिडेन्ड पेड भनेर लेखौं अघि इक्विपमेन्ट्स लेखेकै ठाउँमा पहिलोमा इक्विपमेन्ट्स को थियो दोस्रो नम्बर जाउँ डिभिडेन्ड पेड भनेर लेखौं डिभिडेन्ड पेड भनेर लेखौं ल लेखौं मनतिर ending balance of retained earnings is equal to beginning balance of retained earnings
plus net income for the year plus net income for the year minus dividend paid. Minus dividend paid. Minus dividend paid. अब ending balance of retained earning को ठाउँमा राखौं 1,65,900 rupees 1,65,900 beginning balance of retained earning मा राखौं 1,68,600 1,68,600 1,68,600 net income for the year मा income statement मा तल सहित 23,300 23,300 23,300 minus dividend paid ma X. Minus dividend paid by X. ल निकाल्नुस् X को भ्यालु डिभिडेन्ड पेड आउँछ 26,000 26,000 ल ल्याएर राख्नुस् अगाडि डिभिडेन्ड पेड भनेर 26,000 भनेर लेख्नुस् डिभिडेन्ड पेड भनेर 26,000 ल्याएर राख्नुस् टेबलमा ल जोड्नुस् यति नै हो क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज आउँछ क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज आउँछ कति आयो फाइनान्सिङ एक्टिभिटिज 11,000 केमा प्लसमा माइनसमा आयो रे ल 11,000 माइनसमा फाइनान्सिङ एक्टिभिटिज ल अपरेटिङ इन्भेस्टिङ र फाइनान्सिङ तीनटै जोड्नुस् अब फर्मेटमा जस्तै अपरेटिङ इन्भेस्टिङ र फाइनान्सिङ तीनटै जोड्नुस् अनि लेख्नुस् नेट चेन्जेस इन net changes in cash and cash equivalent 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 लु जोड्नुस् कति आयो 66,200 sir
66,000 कति भन्नुभयो? 200 sir. हजुर 200. नेट चेन्ज दिन क्याश एन्ड क्याश इक्विभ्यालेन्ट भनेर राइट साइडमा जोड्नुहोस् त कति आयो? 66,200 आउँछ sir. 65,000 होइन सर 66,200. ल 66,200 आयो ल ठिक छ। त्यसमा अब एड लेख्नुहोस् एड बिगिनिङ ब्यालेन्स of cash and cash equivalent. Add beginning balance of cash and cash equivalent. Beginning balance of cash and cash equivalent. जोड्नुहोस् beginning balance of cash and cash equivalent. यहाँ छ बिगिनिङ ब्यालेन्स अफ क्याश 61,200 ब्यालेन्स सिटमा 61,200 61,200 अनि जोडेपछि आएको भ्यालुलाई लेख्नुहोस् एन्डिङ ब्यालेन्स अफ क्याश एन्ड क्याश इक्विभ्यालेन्ट ending balance of cash and cash equivalent. Ending balance of cash and cash equivalent. 1,27,400. हजुर 1,27,400. 1,27,400 1,27,400 यहाँ ठ्याक्कै आउनु पर्छ है 1,27,400 ल एकचोटि फेरि तपाईहरुले हेर्नुहोस् अब यसलाई यो क्वेशनलाई पनि हेर्नुहोस् त्यो सोलुसन पनि एकपटक फेरि हेर्नुहोस् के कन्फ्युजनहरु आउँदो रहेछ हेर्नुहोस् एकपटक तपाईसँगै पनि छँदैछ क्वेशन अनि सोलुसन पनि हेर्नुहोस् तपाईलाई हेर्ने टाइम 5 मिनेट के आयो भने अनि हेर्नुहोस् 5 मिनेट सम्म रिभिजन गर्नुहोस् यसलाई के प्रब्लम भयो ल यसलाई हेर्नुहोस् तपाईहरुले त्यहाँ सोलुसन हेर्नुहोस् अनि त्यसपछि केही नबुझेको छ
केही छ? केही नबुझ्नु भएको छ भने भन्नुस् है। बुझेको छ सर। बुझ्नु भएको छ? बुझेछ सर। ल अब इन्डाइरेक्ट मेथडको पनि बनाऊ। इन्डाइरेक्टमा अपरेटिङ फरक हुन्छ, इन्भेस्टिङ र फाइनेन्सिङ सेम भइहाल्छ। ल लेखौँ अर्को पेजमा अब। क्याश फ्लो स्टेटमेन्ट बाई युजिङ इन्डाइरेक्ट मेथड। Cash flow statement by using indirect method. Cash flow statement by using indirect method. By using direct method. ल लेखौँ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर लेखौँ। पार्टिकुलर्स अमाउन्ट भनेर टेबल बनाउनुहोस्। त्यो अपरेटिङ फरक हुन्छ, इन्भेस्टिङ र फाइनेन्सिङ त सेम भइहाल्छ। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर लेख्नुहोस्। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब हामी कहाँबाट स्टार्ट गर्छौँ इन्डाइरेक्ट मेथड? रिटेन अर्निङको डिफरेन्सेसबाट। ल लेखौँ डिफरेन्सेस इन रिटेन अर्निङ्स भनेर लेखौँ। डिफरेन्सेस इन रिटेन अर्निङ भनेर लेखौँ। डिफरेन्सेस इन रिटेन अर्निङ एन्डिङ माइनस बिगिनिङ भनेर लेखौँ ब्र्याकेटमा। एन्डिङ माइनस बिगिनिङ भनेर लेखौँ ब्र्याकेटमा। एन्डिङ माइनस बिगिनिङ भनेर लेखौँ ब्र्याकेटमा। ल एन्डिङ भनेको भ्यालु रिटेन अर्निङको 1,65,900। बिगिनिङ भनेको 1,68,600। घटाउनुहोस् कति आयो? 2700 केमा आयो? माइनसमा हैन? हजुर। हो लेख्नुहोस् 2700 माइनसमा लेख्नुहोस्। 2700 माइनसमा लेख्नुहोस्। अर्को लेख्नुहोस् त्यसैमा एड नन क्याश एन्ड नन बिजनेस आइटम्स भनेर लेख्नुहोस्। एड नन क्याश एन्ड नन बिजनेस आइटम्स भनेर लेख्नुहोस्। नन क्याश एन्ड नन बिजनेस आइटम्स भनेर लेख्नुहोस्। अन्डरलाइन गर्नुहोस्। नन क्याश एन्ड नन बिजनेस आइटम्स भन्नुहोस्, अन्डरलाइन गर्नुहोस्।
यस्तो आइटम्सहरु जुन नन क्याश र नन बिजनेसको आइटम्सहरु छ उले इन्कम स्टेटमेन्टमा घटाएको छ भने हामीले जोड्नु पर्छ अब जोडेको छ भने घटाउनु पर्छ घटाएको छ भने जोड्नु पर्छ एउटा आउने अब डिप्रिसिएसन एक्सपेन्सेस 30,000 उले घटाएको छ हामीले जोड्नु पर्छ अब यो नन क्याश हो खर्च घटायो पैसा तिरेको छैन लेखौं डिप्रिसिएसन एक्सपेन्सेस 30,000 ओल्लै कोलममा राखौं नन क्याश एन्ड नन बिजनेस आइटम्समा डिप्रिसिएसन एक्सपेन्सेस 30,000 30,000 अब हाम्रो फर्मेट जुन छ अगाडिपटि तपाईले लेख्नु पनि भएको छ देख्नु पनि भएको छ के पर्दो रहेछ त के पर्दो रहेछ त भनेर अब हामीले के गर्नुपर्छ त भन्दा फर्मेटमा पनि हामीलाई कन्ठै गराका छौं कन्ठै छ हामीलाई फर्मेट पनि एकचोटी हेरौं कस्तो लेखेको रहेछौं त्यसपछि हामीलाई यो कुरा चाहिँ यादै भएको हुनुपर्छ हामीलाई टोटल्ली याद भएको हुनुपर्छ यो कुरा चाहिँ ओके इनडाइरेक्ट मेथडको फर्मेट हामीसँग छँदैछ हामीले यसरी यस्तो आइटम्सहरु एड हुन्छ जुन नन क्याश एन्ड नन बिजनेसको आइटम जुन इन्कम स्टेटमेन्टमा घटाएको हुन्छ हामीले जोड्नु पर्छ प्रोभिजन फर डिभिडेन्ड छ भने प्रोभिजन फर डिभिडेन्ड फर्स्ट प्रायोरिटी छैन भने डिभिडेन्ड पेड अब हाम्रो इन्टरिम डिभिडेन्ड पेड अथवा त्यसलाई हामीले डिभिडेन्ड पेड पनि भनेका छौं डिभिडेन्ड पेड पनि जोडिने भयो अब निकालेको जुन 26,000 छ दोस्रो आइटम्स लेखौं डिभिडेन्ड पेड भनेर लेखौं कपीमा डिप्रिसिएसन एक्सपेन्सेस पछाडी अर्को लेखौं डिभिडेन्ड पेड dividend paid 26,000 अब स्टक डिभिडेन्ड बोनस छैन प्रोभिजन फर ट्याक्स छ भने प्रोभिजन फर ट्याक्स छैन भने ट्याक्स पेड छैन ट्रान्सफर रिजर्भ एन्ड प्रोभिजन छैन लस अन सेल अफ फिक्स्ड एसेट छैन प्रिमियम रिडक्सन डिबेन्चर छैन डिप्रिसिएसन फर देयर राखिहाल्यौं एमोर्टाइजेसन अफ गुडविल एमोर्टाइज रिटर्न अफ त्यो पनि छैन त्यति नै रहेछ एड गर्ने आइटम्समा जोडौं र पल्लो कोलममा लगाएर राखौं अनि प्लस गरौं त्यसलाई प्लस हो त्यो जोड्ने आइटम्स प्लस लेखौं अहिलेको रिटेन अर्निङको डिफरेन्सेस माइनस हो अहिलेको प्लस हो जोडौं दुईटालाई
कति आयो 56,000. हजुर 56,000. 56,000 आयो त्यस पछाडि लेस लेखौं नन क्याश एन्ड नन बिजनेस आइटम्स भनेर लेखौं अब लेस नन क्याश एन्ड नन बिजनेस आइटम्स भनेर लेखौं नन क्याश एन्ड नन बिजनेस आइटम्स भनेर लेखौं लेस नन क्याश एन्ड नन बिजनेस आइटम्स अन्डरलाइन गरौं त्यसमा एउटा छ गेन अन सेल अफ इक्विपमेन्ट थियो जुन 2000 बेच्दा आको प्रफिट इन्कम स्टेटमेन्टमा उले जोडेको छ हामीले घटाउनु पर्छ अब नन क्याश एन्ड नन बिजनेसको आइटम्स इन्कम स्टेटमेन्टमा घटाको छ जोड्नु पर्छ जोडेको छ घटाउनु पर्छ एउटा थियो त्यहाँ हामीसँग गेन अन सेल अफ इक्विपमेन्ट 2000 लेखौं गेन अन सेल अफ इक्विपमेन्ट 2000 गेन अन सेल अफ इक्विपमेन्ट 2000 ओल्लै कोलममा राखौं अब यसमा पर्ने आइटम्सहरु भनेर हामीले अस्ति लेखेका छौं एप्रिसिएसन अफ फिक्स एसेट्स यो छैन हामीसँग गेन अन सेल अफ फिक्स एसेट्स आइहाल्यो डिस्काउन्ट रिडम्पसन अफ प्रिफरेन्स शेयर एन्ड डिबेन्चर छैन अदर नन क्याश एन्ड नन आइटम्स केही पनि छैन अब त्यति जोडेर त्यही 2000 रहेछ पल्लो कोलममा लगेर राखौं माइनसमा यसरी माइनसमा अनि के आउँदो रहेछ फन्ड्स फ्रम अपरेसन आउँदो रहेछ ल जोडौं अब राइट साइडको भ्यालु जोडौं फन्ड्स फ्रम अपरेसन आउँदो रहेछ फन्ड्स फ्रम अपरेसन आउँदो रहेछ राइट साइडको जोडौं फन्ड्स फ्रम अपरेसन कति आयो सरी डिफरेन्स इन रिटेन अर्निङ लाई लिएर उतै राख्ने डिफरेन्स इन रिटेन अर्निङ मा एड गर्ने अनि लेस गर्ने डिफ्रेन्सिएसन रिटेन अर्निङ माइनस मा छ अनि एड नन क्याश एन्ड नन बिजनेस को आइटम्स डिप्रिसिएसन र डिभिडेन्ड पेड को आइटम्स लाई प्लस गर्ने अनि 2000 रुपैयाँ गेन अन सेल अफ इक्विपमेन्ट को जुन लेस गर्ने आइटम छ त्यसलाई घटाउने अनि आको भ्यालुलाई भन्ने फन्ड्स फ्रम अपरेसन 51,300 ल केमा आयो माइनस प्लस प्लसमा आयो सर 51,000 कति 100 300 51,300 आयो माइनस प्लसमा त्यस पछाडि रहेछ अब एड डिक्रिज इन करेन्ट एसेट्स एक्सेप्ट क्याश एन्ड इन्क्रिज इन करेन्ट लायबिलिटी जति छ त्यसलाई जोड्नु पर्यो इन्क्रिज इन करेन्ट एसेट्स एक्सेप्ट क्याश डिक्रिज इन करेन्ट लायबिलिटी लाई के गर्नु पर्यो घटाउनु पर्यो घटाएर जोडिसकेपछि आउँदो रहेछ भ्यालु त्यसलाई केही पनि नभन्ने अनि ट्याक्स पेड घटाएपछि आउँदो रहेछ अपरेटिङ एक्टिभिटीज अब आएछ करेन्ट एसेट्स करेन्ट लायबिलिटी को आइटम्सहरु सबैलाई ट्रिटमेन्ट गर्नुपर्ने भयो अब करेन्ट एसेट्स र करेन्ट लायबिलिटीज मा भएको सबै आइटम्सहरुलाई के गर्नुपर्ने भयो ट्रिटमेन्ट गर्नुपर्ने भयो पहिलो थियो हामीसँग अकाउन्ट्स रिसिभेबल को फिगर थियो अकाउन्ट रिसिभेबल डाइरेक्ट मेथडमै पनि त्यहाँ लेखेको छौं हामीले के भएको रहेछ अकाउन्ट रिसिभेबल हजुर डिक्रिज भएको छ लु लेखौं फन्ड्स फ्रम अपरेसन भन्दा मुन्तिर लेखौं डिक्रिज इन अकाउन्ट रिसिभेबल भनेर लेखौं डिक्रिज इन अकाउन्ट्स रिसिभेबल भनेर लेखौं डिक्रिज इन अकाउन्ट्स रिसिभेबल भनेर लेखौं अकाउन्ट्स रिसिभेबल डिक्रिज भएको छ कतिले 2100 ले डिक्रिज भएको छ
राइट के भने भयो क्याश इनफ्लो Inflow प्लस हुने भयो। प्लसमा लेखौँ राइट साइडकै कोलममा लेखौँ 2100 राइट साइडकै कोलममा फन्ड्स फ्रम अपरेसनमा जोड्ने हो हामीले त्यसलाई सबैलाई 2100 प्लस अर्को छ इन्भेन्टरीको आइटम छ लेखौँ इन्क्रिज इन इन्भेन्टरी increase in inventory 3500 ले इन्क्रिज भयो क्याश आउटफ्लो भयो माइनस लेखौँ ब्र्याकेटमा अकाउन्ट रिसिभेबल डिक्रिज भयो ब्र्याकेटमा प्लस लेखौँ इन्भेन्टरी चाहिँ के भयो भन्दाखेरि इन्क्रिज भयो माइनसमा लेखौँ 3500 माइनस डाइरेक्टमा पनि छन् यी आइटम्सहरु अर्को इन्क्रिज इन प्रिपेड रेन्ट भनेर लेखौँ 200 माइनसमा इन्क्रिज इन प्रिपेड रेन्ट भनेर लेखौँ इन्क्रिज इन प्रिपेड रेन्ट भनेर लेखौँ 200 माइनसमा 200 माइनसमा अर्को लेखौँ मार्केटेबल सेक्युरिटीज डिक्रिज इन मार्केटेबल सेक्युरिटीज भनेर लेखौँ 15000 प्लसमा डिक्रिज इन मार्केटेबल सेक्युरिटीज भनेर लेखौँ 15000 प्लसमा डिक्रिज इन मार्केटेबल सेक्युरिटीज 15000 प्लसमा इक्विपमेन्ट आइसक्यो अकाउन्ट डिस्ट्रिब्युसन भइसक्यो अर्को लेखौँ इन्क्रिज इन अकाउन्ट्स पेएबल लेखौँ 42000 बाट 45500 गर्दा कति रे इन्क्रिज भएको अकाउन्ट्स पेएबल 3500 ले इन्क्रिज भएको ल लेखौँ इन्क्रिज इन अकाउन्ट्स पेएबल 3500 प्लसमा इन्क्रिज इन अकाउन्ट्स पेएबल भनेर लेख्नुहोस् 3500 प्लसमा सैलरीज पेएबल इन्क्रिज इन सैलरीज पेएबल भनेर लेख्नुहोस् 2000 प्लसमा इन्क्रिज इन सैलरीज पेएबल भनेर लेख्नुहोस् 2000 प्लसमा प्लसमा त्यति नै वाला आइटम्सहरु अनि लेख्नुहोस् लेस ट्याक्स पेड भनेर लेख्नुहोस् ड्याश छैन तर पनि सम्झनलाई लेखेको लेस ट्याक्स पेड भनेर लेख्नुहोस् लेस ट्याक्स पेड भनेर लेख्नुहोस् अनि ल जोड घटाउ गर्नुहोस् क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज आउँछ ल जोड घटाउ गर्नुहोस् क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज आउँछ 70200 ठक्रक्कै अघि डाइरेक्टमा पनि त्यति नै आएको थियो इनडाइरेक्टमा नि त्यति नै 70200 अब सर इन्भेस्टमेन्ट र उसको चाहिँ केही नै गर्ने हैन रहेछमा पनि हजुर यो त त्यही भइगयो नि अब के गर्नु अघि गरेछ नि अब के गर्नु र त्यही कुरो के लेख्नु कसो गरौँ उर्मिला जी हजुर सर कसो गरौँ त अब अघि नै लेखेको छ त्यही कुरो हो नलेख्नु पर्दैन हैन हामी आफै गर्छौं त्यो त गरिहाल्नुहुन्छ नि त्यति बेला त्यति के नगर्नु त्यति बुझिहाल्नुहुन्छ नि
कसैको केही भन्नु छ भने भन्नुहोस् अरु क्वेशनहरु त्यहाँनेरि मैले पठाएकै छु गर्दै आउनु होला क्वेशन छँदैछन् तपाईसँग एउटा बुक पनि चाहिन्छ एउटा बुक पनि लिनु होला बुक चाहिन्छ तपाईहरुलाई अनिवार्य चाहिन्छ एउटा बुक केही भन्नु छ भने भन्नुहोस्